खास गरी नेपालको केसमा चाहिँ हामीलाई गरिब राखेको हामीलाई कमजोर राखेको एक मात्रै कारण हो इन्डिया उसलाई चाहिएको छ गोर्खा सेना उसले तब मात्रै पाउँछ जब नेपाल कमजोर हुन्छ गरिब हुन्छ खाना पाउँदैन उसको परिवार पाल्नुको निमित्त बन्दुक बोकेर चाहिँ लद्दाख कहिले लद्दाखमा कहिले चाहिँ डोकलाममा कहिले चाहिँ काश्मीरमा पुग्नुपर्छ कहिले चाहिँ उल्फासमा लड्नुपर्छ कहिले बोडोसमा लड्नुपर्छ कहिले चाहिँ खालिस्तान जानेहरूसँग लड्नुपर्छ गोर्खाली सेना सुब्रमण्यम स्वामीले चाहिँ अब त्यो नेपालले चाहिँ आफ्नो जमिनलाई आफ्नो नक्सामा राखेर संसदबाट पनि पास गर्ने कुरा गरिसकेपछि र हाम्रो प्रधानमन्त्रीले चाहिँ अब रामको जन्मभूमिको विषयमा पनि अब प्रामाणिक कुराहरू छन् भन्ने कुरा गरिसकेपछि उनीहरूलाई के भयो भने अब बाबरी मस्जिद हटाएर चाहिँ राम मन्दिर बनाउन लाग्यो अब हामीसँग पो छ त राम जबकि उनीहरूको सर्वोच्च अदालतले राम जन्मेको यहाँ कुनै प्रमाण छैन भनिसकेपछि अनि सर्वोच्च उनीहरूको सर्वोच्च अदालतको भर्सन विरुद्धमा चाहिँ बोल्दै हिँड्ने अधिकार नेपालको त सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध बोल्न पाइँदैन तिमीहरू पटक पटक तिमीहरू कमजोर छौ तिमीहरूको सुरक्षा के छ र हामी एनी टाइम 24 घन्टामा तिमीहरूलाई लिन सक्छौँ भनेर घमण्ड गर्नेले एकपल्ट गोर्खा सेना हटाएर हेर त तिमीहरूको हालत के हुँदो रहेछ भन्दाखेरि त ए धेरै पो नेपालीहरूले भने त ल हटाइदिउँ भनेर ल हटाऊ त्यसमा असन्तुष्टि भएको कुरा चाहिँ त्यो ठोरीको सीमा स्तम्भ भत्काएर फ्याँकिएकोले देखाउँछ कि रिसाले यो स्तम्भै नरहेपछि त हामी फेरि पहिले जस्तै अनि नेपालतिरै अझ भित्रपट्टि हामी सर्ने भित्रतिरै सरेपछि त त्यो जुन राम जन्मभूमि अथवा चाहिँ वाल्मीकि आश्रम त्यो त इन्डियापट्टि पर्ने हो त्यो चलाखी गरेर उनीहरूले चाहिँ अब सीमा स्तम्भ दिउँसो 12 बजे 1 बजेसम्म थियो बेलुका 3 बजे छैन भन्ने कुरा आयो गत शनिबार अनि तर पछि चाहिँ त्यहाँ भिडियो देखियो नेपाली जनताले स्थानीय जनताले चाहिँ हातमा ढुङ्गा लिएर इन्डियन साइडबाट चाहिँ बन्दुक लिएर आएका छन् सशस्त्र परिवार बोर्डर अब फोर्स भनौँ न उनीहरूको यता हाम्रो नेपालपट्टि चाहिँ सशस्त्र परिवारको चाहिँ अब हातमा लट्ठी लिएर गइरहेका छन् अब यो हतियार किन दिएको विवाद भइसकेपछि त बन्दुक बोकेर जानुपर्छ नि त उनीहरू बन्दुक लिएर आउने अन्त हामी तर्फबाट चाहिँ लट्ठी लिएर जाने भन्ने देखियो तर यसरी उनीहरू चाहिँ सकेसम्म बेलेर जाने अब बेल्न सकिएन भने अनि बल्ल मात्रै सभापतिमा आउने तर अब नेपालीको चरित्र चाहिँ अब साथी हो नजिकको मित्र हो ठुलो मित्र हो अब चाहिँ भनेर केही कुरा सहने थियो तर अब सहनुको पनि सीमा हुन्छ नि त त्यो सीमा अति गर्नु अतिचार नगर्नु भनेर चाहिँ अतिचार गरेको हुँदा नेपाली पनि उठे र त्यसले गर्दाखेरि चाहिँ अब इन्डियनले पनि आफूलाई साइडमा राखेर नेपाल समक्ष उपस्थित हुनुपर्ने बाध्यता आइपऱ्यो यहीँ एकजना चाहिँ अवकाशप्राप्त सुरक्षा निकायको एकजना व्यक्तिले भन्नु कि म जहाँ थिएँ त्यहाँ चाहिँ नेपालीहरू चाहिँ सीमाङ्कन गर्न गए सर्वे गर्न तर इन्डियन साइडकोलाई चाहिँ गर्मी छ तपाईँहरू चाहिँ चिसो खाएर बस्नु होटलमा हामी सबै सक्छौँ अनि बेलुका सबै गरेर भइहाल्छ नि भन्दाखेरि लुरुक्क मानेर होटलमा आएको अनि त्यहाँ बेलुका उनीहरूले सबै कुरा गरेर अनि सही गर्दाखेरि चाहिँ नेपाल कति जमिन चाहिँ इन्डियापट्टि पऱ्यो भन्ने कुराको त म साक्षी हुँ भनेर उहाँले भन्नुभएको छ कि झापामा चाहिँ जब नेपाल र इन्डियाको चाहिँ सर्वे सुरु भयो अनि त्यहाँको पनि इन्डियनहरूले के भन्यो भने तपाईँहरू दार्जिलिङ घुमेर आउनुहोस् न हामी गाडी दिन्छौँ रमाइलो गर्नुहोस् अनि अब बल्ल आउनुभएको छ पटक पटक आउनु सकिँदैन अनि हामी बेलुका सबै तयार गर्छौँ अनि खेर चाहिँ साइन गर्नु होला भनेको त्यो घटना झन् पत्रिकामा चाहिँ सविस्तार त्यो समाचार आएको छ त्यस्तै पापी हो क्या यो इन्डिया चाहिँ यो दुष्ट छिमेकी यो चाहिँ कस्तो भने बोक्सी अब समाजको आवाज.com ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल सरलाई स्वागत छ यहाँलाई धन्यवाद अब साप्ताहिक रूपमा अहिले घटेका घटनाहरूलाई समात्ने भनेपछि भारतले नेपाललाई यो ठग्ने होइन दुःख दिने प्रक्रिया अझै निरन्तर जारी नै छ अब जस्तो कि तपाईँको यो ठोरी प्रकरणको सीमा स्तम्भको कुरा होस् अलि अगाडि घटेको यो हुलाकी राजमार्गमा होइन अब दार्चुलाको सडकमा जताततै यो दुःख दिने काम चाहिँ गरिरहेको छ होइन यो विषयमा चाहिँ कस्तो छ तपाईँको अनि मैले चाहिँ अलिक अगाडि एउटा स्ट्याटस लेखेको थिएँ कुनै पनि कुरा पुरानो हुँदै गयो भने त्यसलाई धेरै पछि उठाइयो भने त्यसको समाधानमा समस्या आउने हाम्रो नेपालको समस्या चाहिँ के हो भने अब 1962 भनिन्छ तर के भने त्योभन्दा अझ अगाडि नै पनि अब इन्डियन ग्रुप चाहिँ त्यहाँ बसेको भन्ने कुरा पनि सँगसँगै आएको छ यद्यपि अब त्यहाँ गएर चाहिँ धेरै 80-90 वर्ष पुगेका मानिसहरूसँग अन्तर्क्रिया गरेर कहिलेदेखि आएर बसेका हुन् त भन्ने कुरा अब त्यो किसिमको खोजबिन भएको छैन मैले खासै भन्न खोजेको यता यो कालापानी प्रकरणमा मैले भन्न खोजेको चाहिँ पुरानो भइसकेपछि त्यो समस्याको समाधान गर्न जति अप्ठ्यारो पर्छ
र झन् विलम्ब हुँदै जान्छ। नयाँमा नै गर्ने हो भनेदेखि चाहिँ अब तत्कालको तत्काल तातै भन्छौँ नि हामी, त्यस्तो गर्न सकिन्थ्यो। र अहिले जुन पछिल्लो कुरा तपाईँले उठाउनुभयो एउटा ठोरीको कुरा, अब ठोरीमा चाहिँ जब हाम्रो प्रधानमन्त्रीले चाहिँ अब रामको जन्मभूमि अयोध्यापुरी त्यहीँ छ, त्यहीँ जन्मभएको भन्ने अध्ययनले देखाउँछ भन्ने कुरा उहाँले चाहिँ गर्नुभयो। अब एउटा किताबमा चाहिँ अब त्यहाँ राम जन्मभूमिको विषयमा चाहिँ 8 प्रमाण दिन सकिन्छ भन्ने कुरा पनि किताबमै आइसकेको कुरा पनि सँगसँगै छ होइन। अब वाल्मीकि आश्रम पनि रहेको सन्दर्भ झन् जीवितै छ। र स्वयं इन्डियाको च्यानल एउटा चाहिँ 18 भन्ने च्यानल, त्यसले चाहिँ त्यहाँ आएर थलगत रूपमा जुन एउटा चाहिँ अब भिडियो बनाएको छ, त्यसमा पनि राम जन्मभूमिका बारेमा 3 ठाउँमा कुराहरू आएका छन्। तीमध्ये सबैभन्दा अथेन्टिक र मौलिक चाहिँ नेपालको हो भन्ने कुरा गरेको देखियो। अनि अब त्यो सन्दर्भमा इन्डियनहरूले आफूलाई असन्तुष्ट राखेको अथवा त्यसमा असन्तुष्टि भएको कुरा चाहिँ त्यो ठोरीको सीमा स्तम्भ भत्काएर फ्याँकिएकोले देखाउँछ कि रिसाले। यो स्तम्भै नरहेपछि त हामी फेरि पहिले जस्तै अनि नेपालतिरै अझ भित्रपट्टि हामी सर्ने, भित्रतिरै सरेपछि त त्यो जुन राम जन्मभूमि अथवा चाहिँ वाल्मीकि आश्रम त्यो त इन्डियापट्टि पर्ने हो। त्यो चलाखी गरेर उनीहरूले चाहिँ अब सीमा स्तम्भ दिउँसो 12 बजे 1 बजेसम्म थियो, बेलुका 3 बजे छैन भन्ने कुरा आयो गत शनिबार। अनि तर पछि चाहिँ त्यहाँ भिडियो देखियो, नेपाली जनताले स्थानीय जनताले चाहिँ हातमा ढुङ्गा लिएर इन्डियन साइडबाट चाहिँ बन्दुक लिएर आएका छन्, सशस्त्र परिवार बोर्डर अब फोर्स भनौँ न उनीहरूको, यता हाम्रो नेपालपट्टि चाहिँ सशस्त्र परिवारको चाहिँ अब हातमा लट्ठी लिएर गइरहेका छन्। अब यो हतियार किन दिएको, विवाद भइसकेपछि त बन्दुक बोकेर जानुपर्छ नि त, उनीहरू बन्दुक लिएर आउने अन्त हामी तर्फबाट चाहिँ लाठी लिएर जाने भन्ने देखियो। तर जेसुकै भए पनि नेपाली स्थानीय नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको जुन विरोध चर्को विरोध देखियो त्यसले चाहिँ अब बेलुकातिर चाहिँ अब त्यो सीमा स्तम्भ अब पानीले चाहिँ डो मेटिनै सक्छ, त्यस कारणले त्यसलाई चाहिँ त्यहीँ यथावत रूपमा स्थापित गरौँ फेरि भनेपछि अब इन्डियन पक्ष पनि सहमत भएर अब त्यहाँ जहाँबाट उखेलिएको त्यहाँ सीमास्तम्भ राखियो। मैले भन्न खोजेको कुरा के भने नि उनीहरू पेल्नसम्म पेल्ने, तर पेलिएन भने सहमतिमा पनि आउने। हुलाकी राजमार्ग हेर्नुहोस् कञ्चनपुरमा, अब हुलाकी राजमार्ग भनेपछि त त्यो त नक्सा पास भएको छ, इन्डियालाई थाहा छ। अब उसलाई के स्वार्थ परेको छ, अब हाम्रो जमिन पर्छ भनेर चाहिँ उसले चाहिँ फेरि त्यहाँ रोक्न आयो, त्यसलाई पनि नेपाली जनताले विरोध गरेर अहिले त्यो निर्माण सुरु भइसक्यो। यसरी उनीहरू चाहिँ सकेसम्म पेलेर जाने, अब पेल्न सकिएन भने अनि बल्ल मात्रै सहमतिमा आउने। तर अब नेपालीको चरित्र चाहिँ अब साथी हो, नजिकको नजिकको मित्र हो, ठुलो मित्र हो, अब चाहिँ भनेर केही कुरा सहने थियो। तर अब सहनुको पनि सीमा हुन्छ नि त, त्यो सीमा अति गर्नु अतिचार नगर्नु भनेर चाहिँ अतिचार गरेको हुँदा नेपाली पनि उठे, र त्यसले गर्दाखेरि चाहिँ अब इन्डियनले पनि आफूलाई साइडमा राखेर नेपाल समक्ष उपस्थित हुनुपर्ने बाध्यता आइपऱ्यो। अब भारतीय स्वभाव होइन, हामी नेपाली जनताले र नेपाली शासकहरूले पनि सत्तामा जो अहिले बसेका छन् नेताहरू नेतृत्वमा होइन, उहाँहरूले चाहिँ भारतीय स्वभावबारे तिनीहरूको रहन सहन तिनीहरूको शैली स्वभाव होइन कस्तो छ त्यो के बुझ्नुपर्नेछ हामीले चाहिँ। होइन, एउटा त हाम्रो सबैभन्दा ठुलो कमजोरी हामीले चाहिँ भारतसँग द्विपक्षीय सम्बन्ध राख्ने, कूटनीतिक सम्बन्ध र वार्ताहरू गर्ने, अथवा चाहिँ विभिन्न हुन्छ नि त अब जलस्रोतसँग सम्बन्धित मुद्दा हुन्छन्, कुनै व्यापारसँग सम्बन्धित हुन्छ होइन, अब कुनै चाहिँ बिजुली निर्यात गर्ने अथवा चाहिँ लगानी गर्ने विषयमा कुराकानीहरू हुन्छन् होइन, यी कुराहरू चाहिँ द्विपक्षीय कुरा हुन्। तर जब द्विपक्षीय कुरामा त्यस्ता कर्मचारीले आफ्नो छोराको स्कलरसिपका लागि, आफ्नै छोरीका निमित्त राम्रो इन्डियामा कलेजका लागि जब त्यो कुरा गर्छ नि, त्यसबाट ऊ त बिकिसक्यो। हाम्रो समस्या भनेकै वार्ताभन्दा पहिले नै बिग्नु हो। जस्तो सीमाकै कुरा गर्नुहुन्छ भने पनि अब म यही ठाउँमा जहाँ अहिले चाहिँ बालुटारमा म तपाईँसँग कुरा गरिरहेको छु, यहीँ एकजना चाहिँ अवकाशप्राप्त सुरक्षा निकायको एकजना व्यक्तिले भन्नुभयो कि म जहाँ थिएँ त्यहाँ चाहिँ नेपालीहरू चाहिँ सीमाङ्कन गर्न गए, सर्वे गर्न, तर इन्डियन साइडको चाहिँ गर्मी छ, तपाईँहरू चाहिँ चिसो खाएर बस्नुहोस् होटलमा, हामी सबै सक्छौँ अनि बेलुका सबै गरेर भइहाल्छ नि भन्दाखेरि लुरुक्क मानेर होटलमा आएको, अनि खेर बेलुका उनीहरूले सबै कुरा गरेर अनि सही गर्दाखेरि चाहिँ नेपालको कति जमिन चाहिँ इन्डियापट्टि पऱ्यो भन्ने कुराको त म साक्षी हुँ भनेर उहाँले भन्नुभएको छ कि। र एउटा घटना झापामा पनि भयो, झापामा चाहिँ जब नेपाल र इन्डियाको चाहिँ सर्वे सुरु भयो अनि त्यहाँको पनि इन्डियनहरूले के भन्यो भने तपाईँहरू दार्जिलिङ घुमेर आउनुहोस् न, हामी गाडी दिन्छौँ, रमाइलो गर्नुहोस्, अनि अब बल्ल आउनुभएको छ
पटक पटक आउन सकिँदैन अनि हामी बेलुका सबै तयार गर्छौँ अनि खेर चाहिँ साइन गर्नु होला भनेको त्यो घटना झन् पत्रिकामा चाहिँ सविस्तार त्यो समाचार आएको छ होइन। अनि इन्डियनहरूको चाहिँ के भने सकेसम्म हेगोलालाई बित्न खोज्ने त्यो चरित्र त्यो मनोविज्ञान त इन्डियाले के नेपालले बुझ्नु पऱ्यो नि, तर त्यो मनोविज्ञान बुझ्नुभन्दा पहिले नै ऊ आफू चाहिँ बिग्रिसकेको हुन्छ। अब इन्डियामा के छ अहिले पनि तपाईँले चाहिँ जुन कोशी नहर छ त्यत्रो पानी छ होइन, त्यहाँ नेपालसँग वार्ता गर्नु पऱ्यो भने त्यो कोशी सम्झौता हुँदाखेरि कुन मान्छे थियो त्यो जीवित छ भने त्यो अवकाश प्राप्त भए पनि त्यसलाई चाहिँ त्यो प्रतिनिधिमण्डलमा राखेर ल्याउँछ उसले। तर हाम्रो त अब अघिल्लो कमिटीमा जुन व्यक्ति बसेको छ त्यो पनि हुँदैन, सबै नयाँ। अनि पुरानोसँग सम्बन्ध राखेर सम्पर्क गरेर डाटा लिएर उसँग कुरा गर्ने अथवा एकजना प्रतिनिधिको रूपमा चाहिँ पुरानो वार्ता टोलीमा भएको व्यक्ति लिएर जाने त्यो किसिमको चाहिँ व्यावसायिकता नै छैन, हाम्रै कमजोरी छ। अब म अलिकता प्रसङ्ग यो सुब्रमण्यम स्वामीको पनि उठाउँछु होइन, उहाँले राणा सम्बन्धी दिएको अभिव्यक्ति अब तपाईँले पनि अध्ययन गर्नु नै भएको होला, के पाउनुहुन्छ त्यसमा चाहिँ? होइन मैले हिजो हेरेँ उहाँले ट्विट गर्नुभएको छ यस अब सुब्रमण्यम स्वामी भन्ने व्यक्तिले, उहाँ चाहिँ भाजपाको सांसद पनि हुनुहुन्छ पहिले मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यो नेपालले खास गरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अब उनीहरूले आफ्नो नक्सामा राखिसकेको जमिन त्यो त हाम्रो हो भनेर चाहिँ हाम्रो नक्सामा राखिसकेपछि उनीहरूका निमित्त त्यो अप्रत्याशित किसिमको र एक किसिमको गालामा झापड खाए जस्तै उसले महसुस गरे कि, अनि त्यो त्यो तिलमिल आएपछि अब कसरी नेपाललाई के भन्ने, त्यो कहिलेकाहीँ हुन्छ नि आफूले चाहिँ कसैलाई कुट्न सकिएन भने घरमा सराप्ने बाहिर चाहिँ सकिँदैन, अनि घरभित्र चाहिँ अब फलानाको सत्यानाश होस् यस्तो होस् त्यस्तो यस्तो होस् यस्तो भनेर चाहिँ भित्रभित्रै भुतभुताउने भने हामी भन्छौँ नि शब्द, त्यस्तै अब चाहिँ त्यो सुब्रमण्यम स्वामीले चाहिँ 1950 राणाहरूले नै अब त्रिभुवन चाहिँ अब दिल्लीमा आइसकेपछि नेपाल पनि अब इन्डियामा मिसाइदिने मर्ज गरिदिने भनेर प्रस्ताव ल्याएका थिए, अब नेहरूले चाहिँ मानेन। कतिपय ठाउँमा त स्टुपिड नेहरू भन्ने शब्द पनि उनीहरूले प्रयोग गर्छन् कि, त्यत्रो अवसर चाहिँ अब हामीले गुमायौँ। तिन त्रिभुवनले पनि अब कुरा गरेको थियो मर्जको लागि, राणाहरू जो रुलर थिए उनीहरूले पनि चाहिँ मर्जका निमित्त एउटा समर्थन अथवा चाहिँ प्रस्तावै ल्याएका थिए, हामीले मानेनौँ। त्यसको प्रमुख दायित्व चाहिँ अब नेहरूमा जान्छ भनेर चाहिँ जुन कुरा भन्यो नि, अब त्यो चाहिँ यो अर्ध सत्य मात्रै होइन त्यो असत्य कुरा कि। अब एउटा सार्वभौम राष्ट्र चाहिँ इन्डियनहरूले के कुरा बुझिदिनु पऱ्यो भने उनीहरू बुझ्न चाहँदैनन् नेपाललाई उनीहरू किन छोड्न सक्दैनन् भन्दाखेरि त्यो गोर्खा ट्रुप्सको कारणले, किनभने त्यहाँ त नेपाली ओरिजिनका मान्छेहरू छन् नेपालबाटै गएका छन् र उनीहरूलाई त कमसेकम आफ्नै आमाको जन्मभूमिको त माया छ नि त, एकपल्ट हामीले सुनेका छौँ एकपल्ट सोधिएछ कि तिमीहरू यहाँ छौ हाम्रो जागिर खान्छौ तलब बुझ्छौ, अनि यदि चाहिँ इन्डिया र नेपालको बिचमा लडाइँ भयो भने के हुन्छ भन्दाखेरि हामीले इन्डियाको ऋण खाएका छौँ, एक गोली इन्डियाको पक्षबाट हामी नेपालतिर हान्छौँ तर बाँकी सबै गोली हामी इन्डियातिरै फर्काउँछौँ, त्यो त उनीहरूलाई थाहा छ होइन। अब एकपटक चाहिँ पश्चिम बङ्गालमा एउटा कुरा उठ्यो कि त्यो मैले पढेको, त्यहाँ के कुरा उठ्यो भने अब गोर्खा सेना किन राख्ने नराख्ने अब चाहिँ हटाइदिनुपर्छ भनेपछि त्यति बेलाको चाहिँ सैनिक प्रमुखले मैले तत्काल मैले नाम भन्न सकिनँ त्यो इन्डियाबाटै निस्किने एउटा सानो लेफ्टमा त्यो उल्लेख छ, पश्चिम बङ्गालले यो रिस्क लिनै सक्छ उसलाई गोर्खा सेना नभए पनि होला, तर सिङ्गो इन्डियाले गोर्खा सेना नराख्ने रिस्क लिन सक्दैन भनेपछि त एकजनाले ट्विट गरेको थियो यो खास गरी गलवान यो लद्दाखको कुरामा कि त्यति बेला चाहिँ 62 एकजना गोर्खाले गर्दाखेरि चाहिँ अब इन्डियाले कब्जा गर्न सक्यो तर चाहिँ अहिले आएर फेरि त्यो चाहिँ उसको हातबाट घुम्यो इन्डियाको हातबाट घुमेर चाइनातिर गइसक्यो भन्दाखेरि त त्यति बेला बचाइदिएको त गोर्खाले रहेछ नि त, अनि अब हामीसँग चाहिँ उनीहरू तल्लो तहमा झरेर तिमीहरू गरिब छौ तिमीहरू कमजोर छौ तिमीहरूसँग फाइटर छैन तिमीहरूसँग ट्याङ्क छैन तिमीहरूसँग चाहिँ अब बमबर्षक विमानहरू छैन भन्ने कुराहरू बेला बेलामा उठाउँछन्, हामीसँग यति लाख सेना छन् अनि त्यति लाख सेनाबाट त्यो उनीहरूले भने अनुसार 32,000 42,000 समथिङ हामी भन्छौँ झन्डै झन्डै 70,000 72,000 चाहिँ सङ्ख्यामा अब गोर्खा ट्रुप इन्डियाले राखेको छ विभिन्न भनौँ न अब चाहिँ बिएसएफदेखि लिएर चाहिँ
अब नेभीसम्ममा छरिएर रहेका छन् भने तिमीहरू हटाउन त तिमीहरू हटाएर हेर न तिमीहरू पटक पटक तिमीहरू कमजोर छौ तिमीहरूको सुरक्षा के छ र हामी एनी टाइम 24 घन्टामा तिमीहरूलाई लिन सक्छौँ भनेर खमण्ड गर्नेले एकपल्ट गोर्खासेना हटाएर हेर त तिमीहरूको हालत चाहिँ के हुँदो रहेछ भन्दाखेरि त ए धेरै पो नेपालीहरूले भने त ल हटाइदिउँ भनेर ल हटाउ त सुब्रमण्यम स्वामीले चाहिँ अब त्यो नेपालले चाहिँ आफ्नो जमिनलाई आफ्नो नक्सामा राखेर संसदबाट पनि पास गर्ने कुरा गरिसकेपछि र हाम्रो प्रधानमन्त्रीले चाहिँ अब रामको जन्मभूमिको विषयमा पनि अब प्रामाणिक कुराहरू छन् भन्ने कुरा गरिसकेपछि उनीहरूलाई के भयो भने अब बाबरी मस्जिद हटाएर चाहिँ राम मन्दिर बनाउन लाग्यो अब हामीसँग पो छ त राम जबकि उनीहरूको सर्वोच्च अदालतले राम जन्मेको यहाँ कुनै प्रमाण छैन भनिसकेपछि अनि सर्वोच्च उनीहरूको सर्वोच्च अदालतको भर्सन विरुद्धमा चाहिँ बोल्दै हिँड्ने अधिकार नेपालमा त सर्वोच्च अदालतले गरेको फैसला गरेर त बोल्न पाइँदैन त्यहाँ त बोल्न पाइँदो रहेछ सायद अनि सुब्रमण्यम स्वामीले चाहिँ कस्तो कुरा गर्यो भने एकपल्ट तपाईँले सुन्नुभएको छ त्यो पनि भाजपाकै सांसद जस्तो लाग्छ मलाई कृति आजाद भन्ने व्यक्तिले चाहिँ नेपालको 16 जिल्ला चाहिँ बेलायतले नेपाललाई फर्का दिएको उपहार त्यो हामीले फिर्ता लिनुपर्छ भनेर एकपल्ट बोल्यो होइन उसी सरकारलाई म सरकारलाई भन्छु त्यो फिर्ता लिनु पर्यो यदि नेपाल दिँदैन भने सैनिक कारवाही गरेर भए पनि लिनुपर्छ पनि भने 16 जिल्ला भनेको कस्तो तराईको तराई सुगोलछन्दी हुँदाखेरि त द होल लोल्यान्ड बिट्विन काली एन्ड टिस्टा भन्ने छ नि त सबै तराई चाहिँ अब इस्ट इन्डिया कम्पनीलाई दिनुपर्छ भनेर लेखा छ नि त अनि त्यो त अब एक वर्षपछि मात्रै तराई चाहिँ पहिलो चरणमा राप्तीसम्म दोस्रो चरणमा चाहिँ कालीसम्मको तराई दुई चरणमा गएर फिर्ता पाएको हामीले होइन तर फिर्ता पाउँदाखेरि दुइटै सन्धिमा के लेखेको छ भने पहिली नेपालकै थियो सुगोली सन्धिमा इस्ट इन्डिया कम्पनीमा गाभिएको थियो र त्यो जमिन चाहिँ हामीले फर्काएका छौँ भनेर चाहिँ 1816 डिसेम्बर 8 प्रस्ताव पठायो उनीहरूले कोसीदेखि राप्तीसम्म फर्काउने त्यहाँ पनि त्यही कुरा लेखेको छ अनि यो सिपाही विद्रोहमा चाहिँ सङ्घबहादुरले सघाए बापत चाहिँ त्यहाँ चाहिँ 1860 चाहिँ नोभेम्बर 1 त्यो सन्धि हुँदाखेरि पनि पहिले नेपालकै भएको सुगोली सन्धिमा चाहिँ अनुसार चाहिँ इस्ट इन्डिया कम्पनीमा गाभिएको त्यो जमिन चाहिँ हामीलाई सहयोग गरे बापत उपहार स्वरूप फर्काइदिएका छौँ भनेर अहिलेको इन्डियामा जति जमिन छ त्यो जमिनको त एक टुक्रा पनि जमिन हामीलाई चाहिँ ब्रिटिसहरूले फर्का दिएको होइन हाम्रै जमिन हामीले पाएको हो त्यस कारणले अब अनर्गल कुरा गर्ने झुट कुरा गर्ने अनि त्यही कुरा दोहोऱ्याएर चाहिँ यहाँ महेन्द्र ठाकुरले पनि अब तराई त के अरे ब्रिटिसहरूले चाहिँ नेपाललाई उपहार दिएको त्यो त छुट्टै राज्य हो भनेर चाहिँ बकबक गर्ने होइन त्यस कारणले सुब्रमण्यम स्वामीले पनि गलत कुरा गरेको छ त्यो के भने मनको भडास निकाल्ने भन्छ नि त्यो विक्षिप्त भएको त्यो पागलपनको अभिव्यक्ति गरेको छ सुब्रमण्यम स्वामीले अब भारतको छर छिमेकसँग सबैको सम्बन्ध होइन तिक्तता नै छ तितो भइसक्यो भने पनि हुन्छ बाँकी एउटा नेपाल थियो नेपालसँग पनि त्यो सम्बन्ध दिनदिनै बिग्रिरहेकै छ अब यसमा भारतको दोष हो या उसको छिमेकीहरूको के देख्नुहुन्छ यसमा चाहिँ होइन अब छिमेकीहरूको त के दोष छ र किनभने इन्डियाको चरित्र कस्तो देखियो भने छिमेकीलाई कमजोर राख्ने मसँग माग्न आउन् म तपाईँलाई एउटा घटना खानु मेरै घरको म बालक हुँदाखेरि मलाई चाहिँ मै मनपर्ने अनि अब म नाम नलिउँ अब मेरो छिमेकमा चाहिँ अब मै धेरै हुने अनि आमाले चाहिँ अब फेकी लिएर मलाई पठाउनुहुन्थ्यो मै लिनलाई म मै लिएर आउँथेँ अनि खै एक दिन छिमेकीले के भने अनि त्यस पछाडि आमाले मै लिन जा भनेर छोड्नुभयो मलाई भन्न खोजेको के भने यदि मेरो घरमा गाई थियो भने मेरो घर भैँसी थियो भनेदेखि त म त छिमेकीमा मै लिन जान्दथेँ नि होइन अनि अब हामी कमजोर छौँ हामी गरिब छौँ र खास गरी नेपालको केसमा चाहिँ हामीलाई गरिब राखेको हामीलाई कमजोर राखेको एक मात्रै कारण हो इन्डिया उसलाई चाहिएको छ गोर्खासेना गोर्खासेना उसले तब मात्रै पाउँछ जब नेपाल कमजोर हुन्छ गरिब हुन्छ खान पाउँदैन उसको परिवार पाल्नको निमित्त बन्दुक बोकेर चाहिँ लद्दाख कहिले लद्दाखमा कहिले चाहिँ डोकलाममा कहिले चाहिँ काश्मीरमा पुग्नुपर्छ कहिले चाहिँ उल्फासमा लड्नुपर्छ कहिले बोडोसँग लड्नुपर्छ कहिले चाहिँ खालिस्तान चाहनेहरूसँग लड्नुपर्छ गोर्खाली सेना त्यस कारणले हामीलाई चाहिँ कमजोर बनाएर अनि गोर्खा सेना निरन्तर लिइरहने त्यो प्रयास चाहिँ इन्डियाको छ त्यसै गरी उसले चाहिँ अब तपाईँको मैले अघि भने नि यदि म मैले गाई पालेको भए मैले छिमेकीमा उसले मलाई भइदिनु पर्ने थिएन अथवा मेरो घरमा साग रोपेको भए अर्का घरको लहरा साग देखेर मलाई पनि एक साग दिनु न भन्नु पर्ने थिएन अनि त्यो जो धनी छ नि उसले पनि गरिब छिमेकीहरूका लागि सहयोग गर्नुपर्ने आवश्यकता पर्ने थिएन हामी सँगै उठ्थ्यौँ होइन तर इन्डियाले के गर्यो भन्दा निरन्तर छिमेकीलाई गरिब राखिरहने अनि अब मात्रै धनी भएर चाहिँ संसारमा इन्डिया चाहिँ विकसित अनि अरू चाहिँ कामै नलाग्ने गरिब तन्दम भन्ने देखाउने तर के भने
मैले एकपटक एउटा शब्द प्रयोग गरेको छु कि छिमेकीको श्रीमतीलाई अर्को छिमेकीले यसको चरित्रता गर्दै छाड्छु भनेर चाहिँ एकदमै नियोजित रूपमा लाग्यो भने नि अब के पल्लो घरको श्रीमानले मेरो श्रीमतीमाथि त्यसले दुर्व्यवहार गरेर भनेर अफिस छोडेर बस्ने कहीँ नजाने प्रगति नगर्ने पसल नजाने व्यापार नगर्ने त्यो त विश्वासको सम्बन्ध हो तर अर्को छिमेकी पापी कसरी बसिरहेछ कति बेला त्यो कहाँ जान्छ अनि त्यो बेला म चाहिँ मेरो चाहिँ टिकटमबाजी गरेर भए पनि म यो काम गर्छु भनेर बस्छ भने ऊ सक्षम हुनसक्छ तर त्यो पाप कर्म हो होइन त्यस्तै पापी हो क्या यो इन्डिया चाहिँ यो दुष्ट छिमेकी यो चाहिँ कस्तो भने बोक्सी अब त्यसले चाहिँ अब एकछिनमा टाउको दुख्छ धुप धुवार गऱ्यो टाउको दुखेको ठिक हुन्छ अनि फेरि कान दुख्छ फेरि धुप धुवार गऱ्यो अनि फेरि चाहिँ नाटो दुख्छ यो कुनै उपाय छैन क्या पटक पटक आक्रमण गरिरहने पटक पटक दुःख दिइरहने एउटा किताब छ इन्डिया चाहिँ हाम्रो दुःखको कारण नबन्दी हुन्थ्यो भन्ने क्या हाम्रो दुःखको कारण कोसिया अरे चिनको दुःखको कारण हाङ्गो नदी अरे हाम्रो दुःखको कारण चाहिँ वास्तवमा चाहिँ इन्डिया हो इन्डियाले हार्दिकतापूर्वक हामीलाई असल छिमेकी पनि देखाउने हो भने मैले त्यही पटक भनेको छु ग्रेटर नेपालको जमिन फिर्ता गर तिम्रो हातमा के चाहिन्छ त्यो दिन्छौ किनभने हामीसँग त हाम्रो सेना त हाम्रो नेतृत्व लड्दैन त तिम्रो नेतृत्व लडिहाल्छ नि हाम्रो जमिन फिर्ता गर रोटीपेटीको सम्बन्ध भने अनि हाम्रो जमिन कब्जा गर्ने रोटीपेटी भएपछि अनि छिमेकीको अब चाहिँ ज्वाइँको भान्जाको जमिन कब्जा गर्न हौ त्यो लासी बनाउने त्यो त्यस कारणले इन्डिया हाम्रो लागि अब म त के भन्छु भने ग्रेटर नेपालको मोर्चाको धारणा हो मेरो व्यक्तिगत धारणा पनि हो इन्डिया शत्रु राष्ट्र हो हाम्रो लागि हेर्नुहोस् मित्र के अरे छिमेकी र सधियार फरक फरक कुरा हो कि सधियार बाध्यता हो तपाईँको र मेरो साथ जोडिएको छ म चाहिँ अब तपाईँलाई किन आरोप लगाउने म चाहिँ दुःख भएँ एकछिनमा मान्नु भने तपाईँको निमित्त म छिमेकी हुन नहुनुको अर्थै रहेन कि तर के भने साथ जोडिएपछि छिमेकी हुन्छ झन् न हाम्रो टाइम हाम्रो चाहिँ उत्तरमा चिन छ र ग्रेटर नेपाल काम भयो भने त भुटान र चाहिँ बङ्गलादेश पनि हाम्रो चाहिँ छिमेकी हुन्छन् त्यस कारणले इन्डियाको दुष्टता उसले चाहिँ छिमेकीहरूलाई कहिले पनि राम्रो नजरले नहेर्ने अब एउटा अर्को घटना म तपाईँलाई सुनाउँछु पत्रिकामा छापेको न्युज हो देशान्तर पत्रिकामा छापेको थियो कटिङ राखेको थिएँ अब केही कारणले मिसप्लेस भयो त्यो समाचार के थियो भने सार्क कन्ट्रीको एरियामा इन्डियासँग जोडिएको सिमाना जोडिएको सन्दर्भमा अब भुटानको सिमाना जोडिएको छ हाम्रो सिमाना जोडिएको छ अब श्रीलङ्का चाहिँ अलिक टाढै छ अनि बङ्गलादेशको जोडिएको छ पाकिस्तानको जोडिएको छ होइन अनि अब त्यहाँ न्युज के छ भने अब इन्डियाको चाहिँ क्षेत्रफल बढ्यो भनेको छ तर हाम्रो त घट्या बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर छैन भन्नुहुन्छ ग्रेटर नेपालले 1300 स्क्वायर किलोमिटर छैन भन्छौँ हामी अब चेतनाजाङ हिमाली जोदेवमा धुनुभयो उहाँले त 10,000 स्क्वायर किलोमिटर छैन भन्नुभएको थियो अब 400 स्क्वायर किलोमिटर त नक्सामा राखे पनि हाम्रो अहिले पनि छैन त्यो के अरे कालापानीदेखि लिम्पाद्रा के अरे लिपलिपदेखि लिम्पाद्रासम्मको एरिया होइन अनि हाम्रो चाहिँ घट्ने उसको बढ्ने भनेपछि अब इन्डिया त बरु उसको घट्नुपर्ने किन भन्नु न ऊ त समुद्री सतहमा पनि उसको जोडिएको छ नि त समुद्रमा पानीको सतह 1 इन्च बढ्यो भने त्यत्रो एरियामा 1 इन्च घट्दाखेरि कति घट्छ भन्नु त 1 इन्च बढ्दाखेरि भित्रसम्म पानी आउँछ नि त 1 फिट बराबर मिच्यो भने त त्यत्रो एरियामा 1 फिट घट्दाखेरि त धेरै जमिन घट्छ उसको घटाएको छैन उसको बढाएको कसरी बढाएको भन्दा हाम्रो मिचेको छ पाकिस्तानको मिचेको छ भुटानको मिचेको छ बङ्गलादेशको मिचेको छ अनि आफ्नो क्षेत्रफल बढाएको छ हस् आफ्नो महत्त्वपूर्ण समय र विचार राख्दै त्यसको लागि फनि नेपाल सरलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्छु धन्यवाद समाजको आवाज .com